हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल बैंकिङ प्रिपरेशनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी आजको गोर्खापत्र अर्थात् 2078 पुस 7 गते बुधबारको गोर्खापत्रबाट लिएको र यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन्। र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ र योभन्दा पहिला राखिएका यस्तै खालका भिडियोहरू हेर्नु भएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नेपाल राष्ट्र ब्याङ्कको तयारीमा हुनुहुन्छ भने पनि प्रिटेस्ट एक्जामिनेसन फर्स्ट पेपरको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ र राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल 4 को तयारीमा हुनेहरूको लागि पनि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ डिसेम्बर 18 मा। यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, बेलायतमा विद्युतीय विमानको सफल परीक्षण उडान कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 2021 नोभेम्बर 23 मा। यस्तै गरी प्रश्न नम्बर 3, चीनद्वारा पृथ्वी विज्ञान उपग्रहको प्रक्षेपण कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 2021 नोभेम्बर 5 मा। यस्तै गरी प्रश्न नम्बर 4, सन् 2021 को बुकर पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ दक्षिण अफ्रिकी लेखक डामोन गाल्गोट। प्रश्न नम्बर 5, गोर्खा पत्रको कोहलपुर प्रकाशनको परीक्षण छपाई कहिले गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्बत 2078 मङ्सिर 4 गते। परीक्षण प्रकाशन पश्चात फागुन 7 भित्रै नियमित प्रकाशन सुरु गर्ने योजना रहेको। पश्चिम नेपालका 3 वटा प्रदेशका सबै जिल्लामा सहज र छिटो गोर्खा पत्र पुगोस् भन्ने उद्देश्य अनुरूप कोहलपुर प्रकाशन सुरु गरिएको। प्रश्न नम्बर 6, बेलायतद्वारा पहिलो पटक कोरोना विरुद्धको खाने औषधि स्वीकृत कहिले गरिएको? यसको उत्तर रहेको छ सन् 2021 नोभेम्बर 3 मा। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक रेमडेसिभिर उत्पादनको थालनी कहिलेदेखि गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्बत 2078 असार 13 गते। यस्तै गरी प्रश्न नम्बर 8, एक ओडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका ताप्लेजुङ। ताप्लेजुङ जिल्लाको एक मात्र नगरपालिका फुङलिङको आर्थिक वर्ष 2077-78 कार्यान्वयनमा ल्याउने गरी एक ओडा एक कालोपत्रे सडकको योजनाको थालनी गरिएको। प्रश्न नम्बर 9, बिपी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? यसको उत्तर रहेको छ जापान। बनेपा बर्दिवासम्मको यो सडक 160 किलोमिटर लामो रहेको छ। विक्रम सम्म 2052-53 निर्माण सुरु भई 2071 मात्र सम्पन्न यो सडक 2072 असार 18 मा नेपाल सरकारलाई हस्तान्तरण गरिएको हो। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 10, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा कृषि सम्बन्धी विवादास्पद 3 वटा कानुन खारेज कहिले गरिएको? यसको उत्तर रहेको छ सन् 2021 नोभेम्बर 19 मा। यस्तै गरी प्रश्न नम्बर 11, बायो फ्लोक प्रविधि केसँग सम्बन्धित छ? माछा पालन। प्रश्न नम्बर 12, जिल्ला समन्वय समिति बढीमा कति सदस्यीय हुने व्यवस्था रहेको छ? 9। यस्तै गरी प्रश्न नम्बर 13, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराहीदाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? यसको उत्तर रहेको छ नेपालगञ्ज बाँके। जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर र सबैभन्दा बढी ओडा सङ्ख्या भएको उपमहानगरपालिका कलैया 12 जसको ओडा सङ्ख्या 27 रहेको छ। यस्तै गरी अर्को प्रश्न, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? यसको उत्तर रहेको छ डग स्टार। नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्बत 2018 हरेक 10-10 वर्षमा नेपालमा कृषि गणना हुने गर्दछ। यस्तै गरी प्रश्न नम्बर 16, कैलालीको धनगढीमा निर्माण गरिएको वायुयान सङ्ग्रहालय कहाँ सारिएको छ? यसको उत्तर रहेको छ नेपालगञ्जमा र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी अर्को प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव
किम्फमा सर्वोत्कृष्ट पर्वतीय फिल्म अवार्ड हात पार्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ गड्स बफेलो, र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नु होला। प्रश्न नम्बर 18, विश्व स्वास्थ्य संगठनको आह्वानमा प्रति जैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको? यसको उत्तर रहेको छ सन् 2015 देखि, र यसको डिटेल्सको लागि पनि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर 19, व्यावसायिक कफी खेती सर्वेक्षण 2075 76 अनुसार व्यावसायिक कफी खेती गरिएका प्रदेश कुन कुन हुन्? यसको उत्तर रहेको छ प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश। केन्द्रीय तथ्याङ्क विभागद्वारा गरिएको सो सर्वेक्षण अनुसार सबैभन्दा बढी व्यावसायिक कफी उत्पादन बागमती प्रदेशमा गरिएको छ भने व्यावसायिक रूपमा कफी खेती गरिएका जिल्लाहरू 35 रहेका छन् र सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला काभ्रे र दोस्रोमा स्याङ्जा रहेको छ। यस्तै गरी प्रश्न नम्बर 20, रोमको एउटा फूल र पेरिसको एउटा काँडाका लेखक को हुन्? यसको उत्तर रहेको छ लयनसिंह बाङदेल। यस्तै गरी प्रश्न नम्बर 21, विश्वमै दुर्लभ एक सिंह गैंडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्षे योजनाको अवधि कुन हो? यसको उत्तर रहेको छ सन् 2017 देखि 2021 सम्म। यस्तै गरी प्रश्न नम्बर 22, बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धाम कुन कुन हुन्? यसको उत्तर रहेको छ लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। यस्तै गरी प्रश्न नम्बर 23, राष्ट्रिय वनस्पति उद्यान र राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेको छ? यसको उत्तर रहेको छ गोदावरी, ललितपुर। विक्रम सम्बत 2019 कार्तिक 12 मा शाही वनस्पति उद्यानका रूपमा स्थापित यो उद्यान 2062-63 को जनआन्दोलन पश्चात राष्ट्रिय वनस्पति उद्यानका रूपमा नामाङ्कित भएको हो। दशकौं पुराना रुख र वनस्पतिको साझा भण्डारका रूपमा रहेको यो उद्यान वैज्ञानिकका लागि उपयुक्त अनुसन्धान केन्द्र रहेको छ। यस उद्यानमा हाल 575 प्रजातिका फूल, 290 प्रजातिका पन्छी, 250 प्रजातिका पुतली एवं अनगिन्ती वनस्पति पाइन्छ। यहाँ रहेको राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला सन् 1961 मा स्थापितमा फूल फुल्ने र नफुल्ने गरी 1,65,000 वनस्पतिका नमुना राखिएको छ। अवस्था आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनु होला, र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, र अझ धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।